सो हेलो गाइस, वेलकम बैक टू आवर चैनल एसपी रामिकम था भाई। हाउ टु गियर सिफ्ट परफेक्टली है, परफेक्ट गियर सिफ्ट चाहिँ कसरी गर्ने भने एउटा नेपाली भाषामा सिकाउन खोजिरहेको छु। सो मसँग चाहिँ आज R3 छ होइन, 2017 मोडल। म चाहिँ तपाईँहरूलाई गियर सिफ्टिङको हल्का टेक्निकहरू, जसरी चाहिँ बाइक पनि स्मुथ जान्छ, बाइकलाई असर नपर्ने, तपाईँको राइडिङ पनि इम्प्रुभ हुने एउटा टेक्निक सिकाउँदैछु। यो चाहिँ सबैलाई काम लाग्छ होइन, बिगिनरदेखि प्रोसम्मलाई काम लाग्छ। अब प्रोहरूलाई त अलरेडी आइहाल्छ होइन, बिगिनरहरूलाई चाहिँ मेनली हेल्प हुन्छ। सो हाउ टु सिफ्ट गियर परफेक्टली है, अब हामीलाई त थाहा छ गियर कसरी चेन्ज गर्ने होइन, युनिभर्सल गियर हुन्छ, बाइक अनुसार गियर फरक फरक हुन्छ होइन, कोहीमा 4 गियर हुन्छ, कोहीमा 5 गियर हुन्छ, यसमा 6 गियर छ होइन, 6 गियर छ। अब पर्फेक्ट सिफ्ट भनेको चाहिँ के हो भने लाइक एउटा गियरबाट अर्को गियरमा जाँदाखेरि पर्फेक्ट टाइमिङ, आरपिएमको टाइमिङ चाहिँ पर्फेक्टमा ठ्याक्क सिफ्ट गर्दाखेरि स्मुथनेस, तपाईँको पावर पनि धेरै जान्छ। यो चाहिँ बेसिकली रेस खेल्दाखेरि काम लाग्ने कुरा हो, तपाईँको राइडिङमा पनि काम लाग्छ होइन। मैले त्यही भएर तपाईँलाई चाहिँ सेयर गर्न खोजेको, रेस गर्दा चाहिँ के हुन्छ भने तपाईँको पर्फेक्ट सिफ्ट भनेको अब एक गियरबाट तपाईँको ठ्याक्क स्पिडमा गयो अनि ठ्याक्क 2 गियर हान्नुभन्दा 2 गियर मागिसकेको हुन्छ, तर ढिला हान्नुभयो भने तपाईँको 1 गियरमा तपाईँको जानुपर्ने लिमिटभन्दा त माथि जाँदा, जस्तै 42 स्पिड लिमिट छ भने 1 गियरमा तपाईँको त्यो बटारिरहेर त 50-100 त हान्दैन नि त, बाइक अनुसार हुन्छ नि। त्यही भएर तपाईँको 42 पुग्न भएको छैन, अब स्पिड र आरपिएमको त्यो अन्दाजमा अनि त्यो बाइकको एउटा नोइज दिन्छ, त्यो भाइब्रेसन नोइजमा चाहिँ तपाईँले पर्फेक्ट सिफ्ट गर्न सिक्नुपर्छ, त्यो भनेको चाहिँ पर्फेक्ट सिफ्ट हुन्छ है। सो गाइस त्यही नै हो, अब म हजुरहरूलाई आरपिएमबाट देखाउँछु है, आउनुहोस् त अगाडि। सो जस्तै यो आरपिएम हुन्छ है, हाम्रो चाहिँ 13,000 आरपिएममा लक भन्ने छ, तर बेसिकली अब हाम्रो चाहिँ म्याक्सिमम आरपिएम कति हुन्छ यो बाइकको अनुसार होइन, बाइकको पछि फरक हुन्छ। कोहीको म्याक्स स्पिड भनेको 8,500 आरपिएम, कोहीको 9,500, कोहीको 11,500 हुन्छ। तपाईँको 9,000 आरपिएमसम्म स्पिड जान्छ अरे सपोज है, अनि त्यसपछिको चाहिँ आरपिएम बढ्यो भने त्यस तपाईँको स्पिड बढ्दैन क्या यो बाइकको है, जस्तै एउटा आरपिएम लिमिट भनेर हुन्छ। अनि तपाईँको जस्तै अब भनौँ न 11 क्रस गरेर अब तपाईँको 11 गरेर यो 12 लाइनसम्म आरपिएम पुग्दाखेरि बाइक कुदिरहेको हुन्छ, तर त्यहाँबाट आरपिएम उता नजाने भएपछि आरपिएम लक भएपछि बाइक स्पिड दिँदैन, अर्को गियरमा आएको हो नि त। सो त्यो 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 टाइममा चाहिँ तपाईँले कसरी पर्फेक्ट गरेर अनि आफ्नो स्पिड पनि बढाउने अनि स्मुथ गियरिङ पनि कसरी गर्ने भन्ने चाहिँ एउटा भिडियो बनाउँदैछु। सो लेट्स गेट स्टार्टेड, अब बाइकमा भेटौँ है गाइस। सो गाइज वेलकम ब्याक अगेन है अन द बाइक। धेरैजनाले चाहिँ R3 भिडियो चाहियो भन्दै हुन्थ्यो, सो R3 एउटा के कन्टेन्ट लिएर उपस्थित भएको छु होइन, ऱ्यान्डम कन्टेन्ट भन्दा एउटा युजफुल कन्टेन्ट होस् मान्छेहरूलाई भनेर। सो यो भिडियो चाहिँ धेरैजनाले युजफुल हुनसक्छ है, किनकि अब यो यस्तो कुरा हामीले पहिल्यै रेसिङ खेल्न जानुभन्दा अगाडि सिकेको भए हामीलाई पनि धेरै प्लस पोइन्ट हुन्थ्यो, हामीले त त्यहीँ गएर आफै भोगेर सिक्यौँ नि त। सो हजुरहरूलाई एउटा सानो सपोर्ट होस् भनेर चाहिँ यो भिडियो लिएर आएको, जस्तै हामी रेस खेल्न बाहिर जाँदाखेरि यस्तो कुराहरू थाहा नहुने अनि उनीहरूको बाइकमा क्विक सिफ्टरहरू हुने होइन, त्यो कसरी युज गर्ने त्यो थाहा थिएन क्या हामीलाई। जस्तै अब यो बाइकमा त क्विक सिफ्टर छैन, त्यही भएर चाहिँ पर्फेक्ट सिफ्टिङले गर्दा अनि क्विक सिफ्टर भएको बाइकसँग चाहिँ हामी कम्पिटिसन गर्छौँ नि त, त्यो हिसाबमा चाहिँ यो भिडियो बनाएको। सो क्विक सिफ्टर भनेर चाहिँ के भन्नुहुन्छ भने, क्विक सिफ्टर भनेको चाहिँ तपाईँको एउटा इलेक्ट्रिक डिभाइस हुन्छ होइन, त्यो चाहिँ बाइकसँग कनेक्टेड होइन, बाइकमै एउटा बाइकको एउटा पार्टै हुन्छ त्यो, त्यो चाहिँ बेसिकली अब हाई एन्ड टप एन्ड बाइकहरूमा, स्पोर्ट्स बाइकहरूमा हुन्छ। अहिले चाहिँ अब हुँदा हुँदा अब 390 सिसीहरूसँग, R3 2021 त्यस्तो बाइकहरूमा पनि आइसकेको छ। सो त्यसले चाहिँ के गर्छ भने तपाईँको राइडिङमा जस्तै 1-2 गियर हान्दाखेरि स्मुथनेस, तपाईँको राइडिङ पर्फेक्ट होस्, राइडिङ स्मुथ बनाउन चाहिँ त्यस्तो युज हुने हो। अब त्यो छैन भने चाहिँ हामीले कसरी पर्फेक्ट सिफ्ट गरेर हाम्रो बाइक कसरी फास्ट गर्ने, कसरी स्मुथ गर्ने, त्यसले चाहिँ तपाईँको गियरलाई, तपाईँको बाइकलाई असर चाहिँ गर्दैन है। तर त्यसको लागि चाहिँ तपाईँहरूले राम्रो मोबिलहरू युज गर्नुपर्ने हुन्छ बाइकमा, त्यही नै हो, राम्रो टप ग्रेडको मोबिलहरू युज गर्नुपर्ने हुन्छ। अब यो बाइकमा क्विक सिफ्टर त छैन, त्यही पनि म तपाईँहरूलाई चाहिँ गियर चेन्जिङ गरेर कसरी सकेसम्म मैले आफूले जानेको कुराहरू चाहिँ सेयर गर्छु। अनि के हुन्छ भने मैले स्पिड चाहिँ छेकिदिएको छु है, किनभने अब यसमा 3-4 गियरसम्म लाँदाखेरि स्पिड धेरै हुन्छ, स्पिडले मान्छेहरूलाई प्रभावित नहोस् भन्ने हिसाबले चाहिँ स्पिड चाहिँ छेकिदिएको छु।
सो डोन्ट माइन्ड गाइज, अब चाहिँ हामी सिधै रोडमा भेटौँ। छोड्छु है लक्ष्मण छ पछाडि, अब उसलाई भिडियो खिच्न ल्याएको, बाटो खाली छ है। अब म यहाँ तपाईँलाई गेट सिल्थेँ, मेरो मिस्टेक कसरी कहाँनिर मिस्टेक गर्छु अनि कस्तो मिस्टेक चाहिँ गर्नुहुन्न भन्ने एउटा देखाउँछु है त हजुरहरूलाई। हेर्नु है त पानी रहेछ होइन, अब यो हेर्नु है त पानी रहेछ होइन, अब यो भनेको अब यतिखेर तपाईँले गियर चेन्ज गर्नु भने यो भनेको चाहिँ तपाईँको मिस्टेक हो क्या, यसले चाहिँ तपाईँको स्पिड घटाइदिइसक्छ क्या है। जस्तो देख्नुभयो नि होइन, वानमा हुनु भनेको चाहिँ एउटा आफ्नो गल्ती हो, तपाईँले चाहिँ रेसिङमा चाहिँ यसले चाहिँ धेरै तपाईँको धेरै सेकेन्डहरू फरक पार्छ है। एक ल्यापमा यस्तो 10 फिट भयो भनेको लगभग 3-4 सेकेन्ड ग्याप भनेको तपाईँको यहाँबाट त्यो बाइक अगाडि गायब भइसक्छ क्या, त्यस्तो हुन्छ, फरक पर्छ धेरै नै होइन। सो अगेन है त गाइस पर्दैन, 1 2 3 गो ए पर्फेक्ट टाइम क्या, त्यो बत्ती बल्छ नि त्यतिखेर गर्ने हो क्या। हो यो बत्तीले चाहिँ हामीलाई सिफ्ट गर भनेर एउटा अन्दाजा दिएको, अब सबै बाइकमा त बत्ती हुँदैन होइन, यो बत्तीले चाहिँ धेरै हेल्पफुल गर्छ है, हेल्प गर्छ तपाईँहरूलाई सिफ्ट गर्न सिक्न होइन। अब म चाहिँ मेन हाइवे जान्छु, हाइवेमा चाहिँ चलाउँदिनँ, फेरि यही रोडमा ब्याक आउँछु घुमेर। ठिक छ, म यता भित्रको रोड युज गर्छु है त, फेरि सबवेमा युज गरिरहेको छु। सो गाइज है त फेरि लेट्स डु इट है अगेन, सबवेमा छु म चाहिँ, फेरि डबल रोडै छु। अब म तपाईँलाई नेक्स्ट भिडियोहरू चाहिँ अब यो क्विक लन्च कसरी गर्ने होइन, यो रेसिङ लन्चहरू हुन्छ नि, दिनुभयो गियर हो गाइस, यही यो लाइनमा लाइटसँग मिलेर सिफ्ट गर्नु भनेको पर्फेक्ट सिफ्ट हो गाइस, यही कुरा नै सिकाउनु खोजेको हो। सायद तपाईँहरूलाई यो भिडियो एकदम युजफुल भयो होला है। सो गाइज यही नै हो कुरा चाहिँ, मेन कुरा भनेको अब तपाईँको 1/2, 2/3 गियर अप गियर गर्दाखेरि चाहिँ पर्फेक्ट सिफ्टको एकदम युजफुल हुन्छ होइन। अब नेक्स्ट टपिक भनेको चाहिँ म तपाईँलाई डाउन सिफ्ट गर्दाखेरि के कुरामा ध्यान दिनुपर्ने हुन्छ होइन, कस्तो सिचुएसनमा गियर सिफ्ट डाउन गियर सिफ्ट गर्ने हो, त्यो वाला एउटा भिडियो लिएर उपस्थित हुन्छु यही आर3मा। सो त्यही नै हो, यो भयो यो भिडियो तपाईँहरूलाई एकदम युजफुल रहे, युजफुल भयो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो ट्विन स्टार्टअप ब्लग्समा। सो त्यही नै आज चाहिँ क्यामरामा चाहिँ लक्ष्मण छ होइन, अन क्यामरा वी हेभ लक्ष्मण विक्रम थापा। सो म हजुरहरूलाई फेरि एउटा सानो देखाइहाल्छु है त, हेर्नु है गियर सिफ्ट यो हो क्या, 2-3 गियर भयो होइन, 4 गियर भयो होइन, शिफ्टिङ चाहिँ तपाईँको स्मुथ हुन्छ क्या बाइक, अलिकति फास्ट जान्छ होइन, त्यही नै हो, त्यही कुराहरू चाहिँ हजुरहरूलाई रोडमा हाइवेमा पनि इम्प्लिमेन्ट गर्न मिल्छ। यो चाहिँ खास रेसिङको ट्युटोरियल हो, रेसिङको लागि एकदम काम लाग्ने कुरा हो। सो हजुरहरूलाई मैले जानेको रेस ट्र्याकमा जानेर बुझेको कुराहरू चाहिँ हजुरहरूलाई सेयर गर्न मात्रै खोजेको हो, त्यही नै हो गाइस। अब आफ्नो नलेज तपाईँहरूलाई बाँड्दाखेरि झन् नलेज मेरो नि बढ्छ, तपाईँको नलेज बढ्छ भन्ने हिसाबले चाहिँ यो भिडियोले उपस्थित भएको। सो थ्याङ्क्स फर वाचिङ गाइज, किप लभिङ किप सपोर्टिङ टु स्टार ब्लग्स। अब चाहिँ म लक्ष्मणलाई पिकअप गर्छु, लक्ष्मण चाहिँ आज हाम्रो हेल्पमा चाहिँ लक्ष्मण छ होइन, अनि के अरे फोटोग्राफर भिडियोग्राफर चाहिँ आजको चाहिँ लक्ष्मण हो, थम्बनेलदेखि लिएर सबै लक्ष्मणले बनाइदियो। सो थ्याङ्क यू सो मच टु लक्ष्मण विक्रम थापा माई ट्विन ब्रदर, सो आइम गोइङ टु राउन्ड भयो, लेट्स गो। सो हेयर इज लक्ष्मण विक्रम थापा है, ल छु आई भन्दै।
ल जाउँ ल, बाई बाई गाइज, बाई बाई।